गरिरहेका छौँ, यो गर्छौँ त्यो गर्छौँ, र प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न, यो सरकारलाई मेरो प्रश्न, यो गठबन्धनका नेताहरूलाई मेरो यो प्रश्न के छ भन्दाखेरि, तपाईँहरूले यो सरकारलाई पूर्णता कति वर्ष लगाएर दिनुहुन्छ, कति वर्ष लाग्छ, अनि विकासका काम गर्न यहाँहरूलाई कति समय लाग्छ, कति दशक लाग्छ कि वर्ष लाग्छ कि या शताब्दी लाग्छ कि, उत्तर चाहियो। यो संसद भनेको सरकार बनाउनको लागि प्रधानमन्त्रीलाई भोट हाल्ने ठाउँ मात्रै होइन, संसद भनेको सरकारको जवाबदेही त लिने ठाउँ हो। सरकारले आफ्नो जवाबदेही त संसदप्रति प्रदर्शित गर्न सक्नुपर्छ र आफ्ना योजना कार्ययोजनाहरू यहाँ प्रष्ट ढङ्गले अगाडि सार्नुपर्छ। जे मन लाग्यो त्यही गर्ने, देशलाई बन्धक बनाएर जाने छुट कसैलाई छैन। आज यो अवस्थाबाट मुलुक गुज्रिरहेको छ। दोस्रो कुरा के, यो सरकारप्रति विकास निर्माण कामहरूप्रति मेरा आफ्ना केही प्रश्नहरू छन्। पहिलो कुरा त प्रधानमन्त्रीज्यूले यो चाहिँ के भने परिवर्तन उल्टिने भयो, उल्टिने खतरा छ भन्दै हिँडेको सुन्छु। मेरो प्रश्न छ, यो कसले उल्टाउँछ, कसले उल्टाउन सक्छ? जनताले त्यत्रो विद्रोह गरेर ल्याएको, क्रान्ति गरेर ल्याएको परिवर्तनलाई उल्टाउने तागत कसको छ? त्यो परिवर्तन तब उल्टिन्छ जब यहाँहरू निकम्मा बन्नुहुन्छ। जनताको भोको पेट छ, जनता नाङ्गो छ, विकासका आवश्यकताहरू छन् या किसानका समस्या छन्, मजदुरका समस्या छन्, जनताहरू पीडित छन्, अन्यायमा छन्। जब हामीले उनीहरूको मार्कालाई, उनीहरूका मागहरूलाई यो सरकारले सम्बोधन गर्न सकेन भने सबभन्दा पहिलो कारक यो चाहिँ व्यवस्था उल्टाउने भन्नुहोस् या प्रतिगमन निम्त्याउने, यो अकर्मण्य सरकार हुन्छ, अरू कोही पनि हुँदैन।